India NPTV. सबभन्दा पहिला सकारात्मक मनसायबाट साच्चै छुटेका कुराहरु साच्चै कतिपय क्षेत्र वर्ग जाति र समुदायलाई सम्बोधन गर्न नसकेका कुराहरु जसका बारेमा आवाजहरु उठ्नु जसका बारेमा असन्तुष्टिहरु प्रकट हुनु त्यो बिल्कुल स्वाभाविक कुरा हो जाहेज कुरा हो त्यसलाई हामीले गम्भीरतापूर्वक सुन्नु बुझ्नु र समय क्रममा संविधानमा हामीले ती आवाजहरू ती असन्तुष्टि ती मुद्दाहरूको सम्बोधन गर्ने जसरी संवैधानिक एउटा ढोका खुला राखेका छौँ त्यो ढोकाको माध्यमबाट हामीले सम्बोधन गर्दै जानुपर्छ संविधानलाई च्यात्ने यो संविधानलाई कुनै पनि हातमा कार्यान्वयन नदिने र यो संविधानको मूल मर्म माथि नै प्रहार गर्ने हाम्रो राष्ट्रियतालाई कमजोर बनाउने सामाजिक सद्भाव भड्काउने यो मुलुकलाई नै विखण्डन तर्फ धकेल्ने जस्ता विचारहरू यदि संविधानसँग जोडिएर उठ्छन् त्यस्ता कुराहरू उठाइन्छन् ती बिल्कुलै गलत हानिकारक र जनताका निम्ति अस्वीकार्य कुराहरू हुन् त्यसकारण आज हामी संविधानसँग जोडिएर उठिरहेका विषयहरूलाई यस प्रकारले हेरिरहेका छौँ बुझिरहेका छौँ र हामी सकारात्मक उद्देश्यबाट सकारात्मक मनसायबाट उठाइएका आवाजहरूलाई संवैधानिक प्रक्रिया र बाटोका माध्यमबाट सम्बोधन गर्दै हामी जान चाहन्छौँ तर गलत उद्देश्यबाट उठाइएका विचारहरू यस्ता भावनाहरूलाई निरुत्साहित गर्नको निम्ति हामी सिङ्गो संसार जगतलाई पनि आग्रह गरिरहेका छौँ सम्पूर्णलाई हामीले आग्रह गरिरहेका छौँ हामीलाई थाहा छ हाम्रो संविधान सम्झौताको दस्तावेज हो धेरै कुराहरू त्यहाँ अधुरा कुरा हुन सक्छ तर ती अधुरा र अपुरा कुराहरूलाई समय क्रममा संवैधानिक प्रक्रियाका माध्यमबाट समेट्ने सम्बोधन गर्ने समावेश गर्ने ढोका हामीले खुला राखेका छौँ म संविधान र त्यससँग जोडिएका विषयहरूका बारेमा म यति कुरा राख्न चाहन्छु गर्नको निम्ति सबैको त्यो आधार हो ठिङ्ग उभिएर आगामी गन्तव्यतर्फ अगाडि बढ्ने हाम्रो महत्त्वपूर्ण आधार भनेको संविधान हो यही संविधानको जवाबमा अहिले वर्तमान सरकार गठन भएको छ यो सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको छ आज यही संविधानको जगमा संवैधानिक संरचना अन्तर्गतका महत्त्वपूर्ण अङ्गहरू पदहरू हामीले खडा गरिसकेका छौँ यही संविधानको जगमा आज राज्यका सबै अङ्गहरू र सिङ्गो यो प्रेस जगत पनि यही जगमा उभिएको छ र हामी सबै यही जगमा उभिएर अगाडि बढ्न छ त्यसकारण हामी संविधान जारी भए लगत्तैबाट बिना कारण त्यो सरकारको कारणले पनि होइन त्यो संविधान सभा र अहिलेको संसदको कारणले पनि होइन त्यो प्रेस जगतको कारणले पनि होइन कसैको कारणले होइन यो दुनियाँलाई थाहा छ त्यत्तिकै बिना कारण एउटा गम्भीर मानवीय सङ्कटको हामी सामना गरिरहेका छौँ यो सङ्कटको समाधानको निम्ति यो सङ्कटको अन्त्यको निम्ति सरकारले
गम्भीरता पूर्वक पहलहरु गरिरहेको छ कि छिट्टै यो अकारण सृजित परिस्थितिको अन्त्य हुनुपर्छ र हामी मुख्य कोर्समा हामी प्रवेश गर्नुपर्छ जनताको चाहना र अपेक्षा महाविनाशकारी भूकम्पबाट थिलथिलो भएको मुलुकलाई पुनर्निर्माण गर्नु छ जनताले राहत दिनु छ जनतालाई सुरक्षा दिनु छ घरवासको प्रबन्ध गर्नु छ संविधान जारी गरे लगत्तै त पहिलो नम्बरको काम संविधान निर्माण कार्यान्वयन सँगसँगै त पुनर्निर्माणको काम थियो त्यसपछि नवनिर्माणको काम थियो तर आज हामी यस्तो एउटा चुनौती यस्तो मान्दिर सङ्कटको हामी सामना गर्दैछौँ हामीले मधेस केन्द्रीय राजनीतिक दलहरूलाई पनि पटक पटक आग्रह गरेका छौँ प्रधानमन्त्रीजीको सम्बोधन मार्फत पनि हामीले पुनः आग्रह गरेका छौँ र नयाँ उचाइबाट वार्ता र संवादको तयारी भइराखेको छ यो अघोषित नाकाबन्दीको अवस्थालाई अन्त्य गर्न कष्टकर जनजीवनलाई सामान्य तुल्याउन दुई देशबीचको नाकाहरूमा आयात र निर्यातलाई सरल बनाउन र वार्ता र संवादबाट छिटो विकासमा पुग्नको निम्ति हामीले सबैलाई आह्वान गरेका छौँ आग्रह गरेका छौँ र हाम्रो विश्वास छ हामी वार्ता र संवादको माध्यमबाट छिट्टै निष्कर्षमा पुग्नेछौँ वार्ता र संवादको कुनै विकल्प छैन हामीले भयङ्कर ठुल्ठुला द्वन्द्वहरूको समाधान र व्यवस्थापन पनि हामीले वार्ता र संवादबाटै गर्न सफल भएका छौँ त्यसकारण जुनसुकै समस्याको जुनसुकै मुद्दा र विषयहरूको टुङ्गो पनि हामी समाधान पनि हामी वार्ता र संवादबाट गर्छौँ हामीले भारतीय सरकार हाम्रो छिमेकी राष्ट्रलाई पनि भारतीय सरकारको ध्यानकर्षण गराउने क्रम जारी छ र संवेदनशील र गम्भीर हुनुपर्छ हाम्रो छिमेकी राष्ट्र आज दुई देश बिचको नाकाहरूमा जुन समस्या खडा भएको छ अघोषित नाकाबन्दीको अवस्था छ र नेपाली जनताले कष्टकर जीवन बिताउनु परेको छ यस्तो घडीमा मानवीय संवेदनाहीन हुने कुरा गम्भीरताहीन हुने कुरा सबै हिसाबले त्यो उपयुक्त होइन हामीले आग्रह गरेका छौँ र भारतीय सरकार समेत ले यो अघोषित नाकाबन्दीको अवस्थाले अन्त्य गर्नको निम्ति नेपाली जनताहरूको दिन दैनिक जनजीवनलाई सामान्य तुल्याउनको निम्ति महत्त्वपूर्ण योगदान गर्नेछ अब पुनर्विचार गर्नुपर्ने पुनरावलोकन गर्नुपर्ने अवस्थामा छ हाम्रा संरचनामा पनि पुनरावलोकन गर्नुपर्ने अवस्था छ मैले आजबाट औपचारिक रूपमा छलफल गर्दैछु यो कार्यक्रम पछाडि म यो प्रेस जगतसँग सम्बन्धित विषयहरूमा म प्रवेश गर्दैछु सञ्चार नीति हाम्रो कस्तो छ त्यसमा हामीले के गर्नुपर्छ यो संजीवी पत्रकार ऐनको कार्यान्वयनको प्रभावकारिताको स्थिति के छ श्रमजीवी पत्रकारहरूको दुर्घटना बिमाको कार्यान्वयनको स्थिति के छ न्यूनतम पारिश्रमिक निर्धारण समितिले गरेको सिफारिसको कार्यान्वयनको स्थिति के छ र आज हाम्रो संविधान हाम्रो कानुनहरू त्यसमा आधारित बनेका पत्रकार आचार संहिताहरू त्यसको कार्यान्वयन त्यसको प्रभावकारिता त्यसका अनुगमन आदि जस्ता कामहरू त्यसको प्रभावकारिताहरूको स्थिति के छ म अलिकति व्यवस्थित रूपमा
철판 선언하겠습니다.